हेलो गाइज, गुड मर्निङ एन्ड नमस्ते सबैजनालाई मेरो आजको ब्लगमा। अनि हामी चाहिँ अब बिहान बिहानै कफी खान लागेको। दिदीले कफी बनाएर लिएर आइदिएछ हैन। खासै कफी खाने बानी त छैन, ब्ल्याक टी खाने बानी छ, तर दिदीले कफी बनाएर ल्याइदिनु भएको रहेछ। त्यही भएर हामी दुईजना चाहिँ कफी खाँदैछौँ। अनि हामी खानासाना खाएर अब जानेछौँ पायलको घर, किनकि हिजोदेखि पायलले हामीलाई फोन गरेर बोलाउँदै थियो। त्यही भएर पायललाई भेट्न जानु लाग्यो आज चाहिँ। हेलो साथीहरू, यसले चाहिँ होइन सब्जी बनाउँदैछ। के सब्जी हो यो? चिप्ली भेन्डा। चिप्ली भेन्डी पनि ग्रेभी अहिले ग्रेभी हुन्छ कस्तो हुन्छ होला ग्रेभी? मैले त अहिलेसम्म ग्रेभी फ्राई जब खाएको त पत्ता चलेको न। मलाई त फ्राई मिठो लाग्छ, ग्रेभी मन पर्दैन। दाजु छ कुकिङ यतातिर नि ल्याएन न, तर सब अँध्यारो छ। अँधेरो छ होइन, लाइन गएर। हेलो छोटु, हाई। सब बसिरहेछ गरी भएर। हेलो जिजाजी। जिजाजी पुरा बिन्दासमा मोबाइल चलाइरहेछ। ए जिजाजीको छोराहरू। अब हामी खानेछौँ खाना। मेरो साथीले बनाएको चिप्ली भेन्डीको तरकारी अनि अचार। अब खाना लाग्यो हामीले रोटी र दाल चाहिँ दिदीले बनाएको, अनि तरकारी चाहिँ मेरो साथीले बनाएको। यम्मी यम्मी पारामा खाने हो। जिजुले चाहिँ खाँदैछ अगाडि, अनि जिजुलाई दामी लाग्यो अरे मेरो साथीले बनाएको तरकारी चाहिँ है। तर मिठो थियो एकदम। खानामा चाहिँ रोटी तरकारी अनि राइस बनेको थियो होइन साथीहरू। अनि म चाहिँ राइस खानेवाला छु आज। खाना चाहिँ एकदम यम्मी यम्मी बनेको छ होइन साथीहरू। वाउ, मैले त हात चाटी चाटी खाएँ होइन, कस्तो टेस्टी थियो भने आजको खाना हो कि नै भन् त? टेस्टी थियो नि। के हो? तैँले बनाएको अनि टेस्टी त भइहाल्छ नि। यसले बनाएको सब्जी र अचार चाहिँ होइन सबलाई मन परेछ, सबलाई मिठो लाग्यो भन्दै थियो होइन। खाए सबैजनाले मिठो मानेर। हामी चाहिँ खानासाना खाएर होइन अब दिदीको छोरी घर जान लाग्यो, पायलको घर। अनि हामीलाई चाहिँ थाहा थिएन कहाँ जाने भनेर, पायल घर लान लाग्यो अरे। अनि हामी चाहिँ जान लाग्यो दिदीको छोरी घर होइन। अब हम जा रही है पायल के घर, पायल को मिलने के लिए। इसलिए दीदी में मेरा दोस्त और जीजू जा रहे हैं, हम 4 लोग हैन। खासमा भन्नुपर्दा होइन हाम्रो चाहिँ यहाँनिर चक्लेट खाएर जिब्रो रातो न रातो भएको छ। यो हामीले सानोमा खान्थ्यो नि ओरेन्ज चक्लेट हो, त्यही चक्लेट जिजुले किनिदिएको थियो। सबको जिब्रो रातै भएको छ, दिदीको मेरो। दिदी चाहिँ लजाइ लजाइ गर्दैछ यहाँनिर भिडियोमा होइन। पान खा जस्तै भएको छ साथीहरू। हामी चाहिँ बाटोमा ओर्लेर मिठाई लिन जानु लाग्यो दिदीको छोरीलाई पायलको लागि। कस्तो दामी मौसम भइरहेको छ। यो हो कफी खाने ठाउँ। कस्तो बास्ना आएको। ड्राई फ्रूट जो अपने वहाँ पानी पूरी मिल जाएगी। चॉकलेट है, चॉकलेट ड्राई। खाया दादा, ओए दादा। चॉकलेट ले रहे, चॉकलेट। हामी चाहिँ दही पुरी खान लाग्यो होइन। अब के गर्नु, खाना मन लाग्छ, खाने मुखलाई जुङ्गाले छेक्दैन भने जस्तै हो होइन। एकदम मिठो लाग्छ दही पुरी पानीपुरी। त्यही भएर हामी चाहिँ एउटा एउटा दही पुरी खाएँ, दिदीले, मैले, मेरो साथीले 1 प्लेट, 3 जनाले मिलेर। लास्ट मिठो थियो साथीहरू दही पुरी त। वाह, खतरा के मिठो मिठो मिठो, यस्तो टेस्टी। साँच्ची भने यहाँको यस्तो मिठो थियो कि यो दही पुरी होइन। म त वाह यम्मी यम्मी भन्दै खाएँ। हामी चाहिँ अब दही पुरी खाएर चक्लेट लिएर आएँ उहाँको त्यहाँबाट। अब पायल घरतिर जान्छौँ। फाइनली हामी चाहिँ पायलको घर आएँ होइन। छोरीको घरमा आएँ। दिदी आइए इधर बैठी।
दीदी इधर बैठना है, बीच में बैठिए। छोटी बहन के दो छोटी बहन के बीच में बड़ी बहन। जीजू अकेला, जीजू अकेला को पड़ गया। आप दीदी को प्यार कर रहे हैं सब, आप अकेला हो गया ना। बेचारा, मुझे तो तरस आ गया। जीजू आ जाएगी। मैं टॉयलेट जाना भी मना है। एकछिनमा भेटौँला है साथीहरू। साथीहरू भन्नुपर्दा टन्नै जमुना फलेको रहेछ होइन पायलको घरमा। अनि पायलको सासु आमाले चाहिँ हामीलाई जमुना झारेर दियो। रुखबाट भर्खर झारेको फ्रेस जमुना कस्तो मिठो थियो। आम्मा भन्नुपर्दा त लास्ट टेस्टी थियो नि। उसको नाम हो पायल, दिदीको छोरी पायल। अनि अब भेनालाई त चिनिहाल्छ। अनि ऊ चाहिँ हो पायलको जेठानी दिदी। एकदम राम्री थियो जेठानी दिदी। अनि पायलको सासु। अनि म चाहिँ तन्ना थापेर पुरा जमुना खानको लागि तन्ना थाप्दै थिएँ। ल गाइज हामी यस्तो खाँदैछौँ जामुन। पायलको घरमा आएर जामुन खाँदैछौँ। आया मैं ना दिदीको छोरीको घरमा आएर खाँदैछौँ। के हो यो यता माथि साई जामुन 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 जामुन। मेरो साथीले चाहिँ ब्ल्याक टी पिउँदैछ। मैले चाहिँ अगाडि पिएर भ्याइसकेको थिएँ। अनि पायलले हामीलाई नमकिन यति यति ल्याएर दिएर हामीले खाना नै खाएन, किनकि हामीले अगाडि खाना खाएर गइसकेको थियो घरमा। अनि पायलको सासु, पायलको जेठानी दिदी, मम्मी सबैजना बसेर गफ गर्दै थिए। हामी चाहिँ अब घर जानको लागि रेडी भइरहेको थिएँ होइन। अब घर जाने बेला पनि भयो, 5 बजिसकेको थियो। अनि सबैजनालाई बाई बाई गरेँ, हग गरेँ होइन। अनि हामी त्यहाँबाट निस्केँ। अनि मेरो साथीलाई चाहिँ पायलले नम्बर दिँदै थियो, किनकि कहिलेकाहीँ बोल्नुहुन्छ भनेर नम्बर मागेर नम्बर राखेँ। हम जा रहे हैं घर, अब सबको मिलके हक करके अब जा रहे हैं घर। 5 बज गया यार। दीदी आ रही ना, इसलिए नहीं लगाया। ओके। यो हो इन्दोरको गाउँ। यहाँनिर चाहिँ होइन गीत बज्दै थियो गाडीमा, त्यही भएर मैले चाहिँ साउन्ड म्युट गरिदिएँ, किनकि म्युजिकको धुन अब मिल्दैन हो कि के भने जस्तो लाग्थ्यो। त्यही भएर मैले पनि साउन्ड अफ गरिदिएँ। किन मलाई नै थाहा छैन। त्यही भएर मैले चाहिँ साउन्ड अफ गरिदिएँ। यो फुल चाहिँ कस्तो राम्रो लाग्यो कि कलर येलो ब्ल्याक। उता साइडको चाहिँ दामी क्या कलरफुलवाला। जे होस् मजा आ गया भने जस्तै हो। अब हामी भोलि चाहिँ होइन टक्क लाएर मन्दिर जान्छौँ। मन्दिर गएको भिडियो पनि हाल्छ हामी भोलि। कस्तो राम्रो छ बाटो चाहिँ। फाइनली गाइस हामी चाहिँ घर आइपुगे। अभी बेटी के घर से आ गया। सो आज का ब्लॉग इतना ही था। मैं बनी हूँ म्याऊ, मेरा दीदी इधर है। म्याऊ म्याऊ म्याऊ। बाय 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 कर दो दीदी, बाय बाय। हाथ से कीजिए ना।